आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा 5 डाक्टर एसएन दास रोड अपोजिट रिङ मल दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव अनित थापाले अचानक मङ्पुको परिभ्रमण गरे। उनले मङ्पु लाब्द समष्टिका सम्पूर्ण पार्टी प्रतिनिधिलाई लिएर स्थानीय मङ्पु विभाग सार्वजनिक भवनमा सभा डाकेका थिए। सभालाई सम्बोधन गर्दै पार्टी महासचिव अनित थापाले जबसम्म मङ्पु लाब्द समष्टिमा राम्रो नेता जन्मिँदैन तबसम्म यो समष्टिलाई आफू सोझै हेर्ने जनाएका छन्। आगामी विधानसभा चुनावको निम्ति मङ्पुको 6वटा विभागका सबै नेताहरूले आफ्नो विभागमा गएर भोलिदेखि नै खट्ने अनि जुन विभागमा जसले ज्यादा भोट ल्याउन सक्छ त्यस विभागबाट नै मङ्पुको निम्ति नेता बनाउने कुरा अनित थापाले जनाएका छन्। सचिव थापाले मङ्पुमा नै बसेर प्रत्येक विभागको निम्ति काम गर्ने नेताहरू छुट्याइदिने बताउँदै आगामी 5 अप्रिल मङ्गलबारको दिन मङ्पुमा पार्टीको उम्मेदवारसँगै र्याली साथै जनसभा गर्ने बताएका छन्। रञ्जित सेन्चुरीले सञ्चालन गरेको समारोहमा नारी मोर्चा सभानेत्री सूर्यमणि राई, युवा मोर्चा खरसाङ महकुमा सचिव विज्ञान मिश्र अनि माध्यमिक शिक्षक संगठन सभापति जगत राई आदिले सम्बोधन गरेका थिए। अचानक भन्दा पनि मेरो हिजो प्लानिङ थियो। मैले हिजो लिडरहरूलाई फोन गरेको थिएँ, म सुकेको भिजिट बसेर मङ्पु आउँछु भनेर। अनि हिजो नै मैले उहाँहरूलाई खबर गरेर आएको। अब हेर्नुहोस्, किनभने मङ्पु त मलाई थाहा छ, म मङ्पु आएको, मेरो बाबुबाजेको जग्गा हो, यहाँ डिभिजन थाहा छ, सबै कुरो थाहा छ। सो इलेक्सनसम्म चाहिँ डिभिजन वाइज लिडरहरू आफ्नो डिभिजनमा बसेर खट्यो भने चाहिँ घर दैलोमा पुग्छ। तर इलेक्सन भनेको चाहिँ गाउँबाट ल्याउने हो। इलेक्सन भनेको प्रेसिडेन्ट एक्लै ल्याउनु सक्दैन। र डिभिजन वाइज हामीले डिसेन्ट्रलाइज गऱ्यो भने अझै हामीले मान्छेलाई बुझाउनु सक्छौँ, हाम्रो मेकानिजम स्ट्रङ हुन्छ। अब हेर्नुहोस्, हामीले 15 वर्ष भोट दिएर चाहिँ पाएको उपलब्धि यही हो। उहाँहरूको सोच गोर्खामाथि के छ त्यो छर्लङ्ग देखेको हो। त्यो नयाँ कुरो होइन। भाजपाले कहिले पनि गोर्खाल्यान्ड दिन्छु भनेर काहीँ पनि लेखेको छैन। हेर्नुहोस्, हामी झुकेको मात्रै हो। तपाईँहरूले भन्नुहोस्, कुन चाहिँ प्रेस मिटमा चाहिँ भाजपाले गोर्खाल्यान्ड दिन्छु भनेर भनेको छ, कुन चाहिँ मेनिफेस्टोमा चाहिँ गोर्खाल्यान्ड दिन्छु भनेर भनेको छ। यो नयाँ कुरो होइन। हेर्नुहोस्, हाम्रो लागि यो सधैँभरि गोर्खाल्यान्ड विभाजन हुँदैन न भाजपाले पनि भनिरहेको छ। उनीहरूले नयाँ नयाँ चिज ल्याएर हामीलाई झुक्काउनु खोजिरहेको छ। अहिले पिपिएस भन्ने ल्याएको छ, बुझ्नु भएन? नयाँ नयाँ कुरो ल्याएर गोर्खालाई झुक्काउनु खोजिरहेको छ। अनि हामी झुकिरहेछौँ, तर योपालि झुकिँदैन। अब हेर्नुहोस्, योपालि हामीले 3टामै जित्छौँ, जित्नु राम्रो मार्जिनले जित्छौँ। गान्तोक नगर निगमको चुनावमा 58.22% मतदान भएको रिपोर्ट प्राप्त भएको छ। पूर्व जिल्ला प्रशासनबाट प्राप्त जानकारी अनुसार बुधबार गान्तोक नगर निगममा 58.22% अनि सिङताम नगर पञ्चायतको निम्ति साँझ 5 बजेसम्ममा 71.11% मत खसेको बताइएको छ। यसै गरी रम्फू नगर पञ्चायतमा 75.42% मतदान भएको जानकारी प्राप्त भएको छ। गान्तोक नगर निगमको निम्ति 57.80% पुरुष अनि 58.66% महिला मतदाताहरूले मतदान गरे। यसै गरी सिङताम नगर पञ्चायतको निम्ति 72.99% पुरुष अनि 68.93% महिला मतदाताहरूले मतदान गरे। रम्फू नगर पञ्चायतमा 73.91% पुरुष अनि 77.08% महिला मतदाताहरूले मतदान गरेका छन्। गान्तोक नगर निगमको कुल 19वटा वार्डमध्ये 4वटा निर्विरोध निर्वाचित भएपछि 15वटा वार्डमा चुनाव सम्पन्न भयो। यसै गरी सिङताम नगर पञ्चायतका सबै 5वटा वार्डमा चुनाव सम्पन्न भयो भने रम्फू नगर पञ्चायतका 5 मध्ये 4वटा वार्डमा चुनाव सम्पन्न भयो। रम्फू नगर पञ्चायतको 1 वार्डका उम्मेदवार निर्विरोध निर्वाचित भइसकेका छन्।
दार्जिलिङ विधानसभाका निर्दलीय उम्मेद्वार सचेत तथा युवा नेतृत्व सुरज धर्कन गुरुङको चुनाव कार्यालय चोक बजारमा विधिवत रूपमा उद्घाटन गरिएको छ। यस अवधिमा सुरज धर्कनका सहयात्री सञ्जीव गोर्खा लामा समेत निकै बाग्लो युवा समूहको उपस्थिति रहेको थियो। कार्यालय उद्घाटनपछि चुनाव प्रचार प्रसार बारे बैठक पनि आयोजना गरिएको अनि विभिन्न स्थानमा सभा आयोजना गर्ने निर्णय गरेको जानकारी मिडिया सेल प्रभारीले दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा दार्जिलिङ विधानसभा प्रत्याशी पिटी ओला हिजो साँझपख चुनावी भ्रमण गर्दै आफ्नो दलबलसहित बिजनबारी पुगेका छन्। बिहानदेखि निस्केका ओलाले पुल बिजनबारी समष्टि अन्तर्गत पर्ने सिङ्ला कर्मटार गोग पुल बजार हुँदै साँझपख बिजनबारी आइपुगेर उनले बिजनबारी स्थित गोजमोमो 1 को चुनावी कार्यालयको उद्घाटन गरे। यसै अवसरमा तिनले आफूहरू 11 जनजातिको पक्षमा पहल गर्ने बताएका छन्। उनले तराई र डुवर्समा छोडिएका कतिपय मौजाहरू राज्य सरकारसँग मिलेर पीपीएसको पहलमा काम गर्ने पनि बताए भने बेरोजगारहरूको समस्यालाई विशेष ध्यानमा राखेर काम गर्ने थप बताएका छन्। हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसनको हामी जुन चाहिँ डुवर्स तराईको कतिवटा मौजा छाडिएको मौजा लिएर हामी बङ्गाल सरकारसँग अब मिलेर हामी यसको पर्मनेन्ट पोलिटिकल सल्युसनको तर्फबाट पहल गर्न चाहन्छौँ। साथसाथै 11 जात गोष्ठीको हामी जनजातिको दर्जाको लागि पहल गर्न चाहन्छौँ। यसमा अनि अन्य धेरै कुराहरू हाम्रो घोषणापत्रमा लिखित छ है। हजुर, त्यो त तपाईँले अगाडि नै थाहा पाउनु भएको छ। सम्पूर्ण गाउँ बस्ती पुल बिजनबारीभित्र प्रायः गाउँ बस्तीहरू पर्छ। ती गाउँ बस्तीका व्यक्तिहरूले तपाईँको घोषणापत्र बारेमा जान्नु अति आवश्यक छ र तपाईँले आफ्नो गाउँ बस्तीको निम्ति चाहिँ कस्तो किसिमको घोषणा राख्नुभएको छ? मैले यो क्षेत्र के कस्तो तरिकाले हेरेको छु भने यहाँ चाहिँ के गर्न सक्छ, बेरोजगार जुन चाहिँ युवा युवतीहरू बेरोजगार छन् उहाँहरूलाई हामीले प्रोत्साहन या गर्न या स्किल डेभलपमेन्टहरू गराएर अर्ग्यानिक फार्मिङहरू होइन, त्यहाँबाट साथसाथै फ्लोरिकल्चर यस्तो कामहरू गरेर अनि इको टुरिज्म आई थिङ्क यो अब आजकल कलकत्ताबाट सहरबाट आउने व्यक्तिहरू उहाँहरूले दार्जिलिङ बजारमै बस्न उनीहरूले त्यति इच्छा गर्दैनन्। अनि यो इको टुरिज्मको कन्सेप्ट चाहिँ एकदमै भव्य रूपमा अहिले अगाडि बढ्दैछन्। अनि मैले चाहिँ के भन्न चाहन्छु भने यहाँको युवतीहरूलाई इको टुरिज्ममा तपाईँले एउटा ध्यान दिनुभयो भने चाहिँ तपाईँहरूको बेरोजगारीको कति हदसम्म चाहिँ अलिकति प्रब्लम सल्भ हुन्छ जस्तो मलाई लाग्छ। कतिवटा माइक्रो स्मल एन्ड मिडियम इन्डस्ट्रिजहरू छ, त्यस्तो माइक्रो स्मल एन्ड मिडियम इन्डस्ट्रिजहरू हामी सरकारसँग या प्राइभेट इन्भेस्टरहरूसँग मिलेर ल्यायो भने त्यहाँ धेरै मान्छेले रोजगार पाउँछ जस्तो मलाई लाग्छ। किनभने पर्मनेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ छ त्यसमा सबै भाइ बहिनीहरू बेरोजगार अनइम्प्लोइड भाइ बहिनीहरू बेरोजगार भाइ बहिनीहरू सबै त्यसमा उहाँले काम पाउँछ भन्ने हामी भन्न चाहँदैनौँ। किनभने म्याक्सिमम होला 5% 10%ले पाउला। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे बटुल पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भीडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर रुपैयाँ 399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा 5 डाक्टर SM दास रोड अपोजिट रिङ मॉल दार्जिलिङ। वॉलपेपर्स डन। अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस स्टाइलिश, डस्ट फ्री और हाई टेक, चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्,
एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पार्टीमा निष्क्रिय रहेका तक्लिङ पेसोक समष्टि पूर्व अध्यक्ष मन्दिरा घिसिङलाई गोर्खा जनमुक्ति मोर्चा बिनेखीमा नारी मोर्चामा पुनः सामेल गरिएको जानकारी गोर्खा जनमुक्ति मोर्चा बिनेखीमाका केन्द्रीय कार्यकारी अध्यक्ष सुषमा राईले दिएकी छन्। पूर्व कन्भेनर नारी मोर्चा हुनुहुन्थ्यो अघि, अनि त्यसै समष्टिको नारी मोर्चाको सभानेत्री पनि हुनुहुन्थ्यो र उहाँ भूतपूर्व संयोजिका, भूतपूर्व सभानेत्री र बिचमा उहाँलाई अलिकति त्यस्तै अब पार्टीभित्र है ठुलो परिवारमा सबै मत मिल्दैन र अलिकति मन दुःखो भएर उहाँ हामीदेखि रुष्ट भएर उहाँ बस्नुभएको थियो। तर फेरि उहाँले अहिले घरि यो नयाँ सोच र नयाँ विचारको है हाम्रो दुई नेतृत्वको काम गर्ने तरिका, शैलीहरू
अनि इलेक्सनको जुन चाहिँ घोषणापत्रहरू जुन चाहिँ जनसरोकारसित सम्बन्धित घोषणापत्रहरू छन् सबै कुरा हेरिसकेपछि फेरि बहिनीले यहाँ एउटा लेटर दिनुभएको छ है हामी नारी मोर्चा केन्द्रीय समिति कहाँ र तपाईहरुलाई सर्वविदित भएको कुरा हो गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समितिको सभानेत्री सम्माननीय छिरिङ दाहालज्यू जो अहिले उम्मेदवारको रूपमा खरसाङबाट विधानसभा क्षेत्रबाट अहिले आफ्नो है भोटको निम्ति कुदिराख्नु भएको छ उहाँ खटिराख्नु भएको छ त्यसैले म एउटा वर्किङ प्रेसिडेन्ट सेन्ट्रल कमिटीको नाताले यो चिठी म कहाँ आइपुग्दाखेरि यसलाई एक्सेप्ट गर्दै फेरि बहिनी हाम्रो परिवारमा फेरि फर्केर आउनु भएकोमा उहाँलाई स्वागत पनि जनाउँछौँ भनेर यो चिठी देखाउँदै हजुरहरूको मार्फत सबैलाई जानकारी गराउनको निम्ति आज यहाँ भेला भएका छौँ। तर ब्याक हुँदाखेरि धेरै पार्टीहरूले मलाई धेरै पार्टीको मान्छेले मलाई फकाए तर आफ्नो परिवार र आफ्नो घर भनेको आफ्नो घर आफ्नो परिवारै हुन्छ। तर यसघरि चाहिँ के भयो भने यो नयाँ सोच नयाँ विचार जुन हामीले सोचेर जुन 2018 देखि नै हामी यस पार्टीमा हाम्रो गाउँ हाम्रो समष्टि सबै यस पार्टीमा आए र फेरि अब इलेक्सन आउँदैछ है इलेक्सन आउँदा चाहिँ यस्तो घडीमा फेरि हामीलाई जुन क्यान्डिडेट दिनुभयो अध्यक्ष ज्यूले अनि हाम्रो चेयरम्यान साहबले जुन हामीलाई क्यान्डिडेट दिनुभयो एकदमै राम्रो हुनुहुन्छ रुदेन दाजु उहाँ हाम्रो गाउँकै हुनुहुन्छ साथै एकदमै सोसियल खालको हुनुहुन्छ र उहाँलाई जिताउन लागि है म चाहिँ पछि ब्याक भएर बस्न सकिनँ र म सबैलाई यही भन्छु उहाँ एकदम बेस्ट मान्छे हुनुहुन्छ गाउँको सेवाको लागि सोसियल वर्कको लागि र उहाँ भन्दा राम्रो प्रार्थी चाहिँ अब हामी मलाई लाग्छ पाउँदैनौँ होला हामीले है र हामी त्यसकै लागि पनि म पार्टीमा फेरि आएको छु। बिनेखीमा गोर्खा जनमुक्ति मोर्चाले पत्रकार सम्मेलन गरेका छन्। उक्त पत्रकार सम्मेलनमा युवा मोर्चा केन्द्रीय प्रवक्ता विशाल राईले भारतीय जनता पार्टी साम्प्रदायिक विस्तारवादी पार्टी रहेको आरोप लगाउँदै भारतीय जनता पार्टीलाई हराउनु पर्ने बताएका छन्। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको संयुक्त तत्त्वावधानमा आज हामी अहिलेको विविध जुन विषयहरू छ चुनावको माहौल भएकोले गर्दाखेरि चारैपट्टिबाट अहिले चुनाव हावा तातिएको छ अनि विभिन्न मुद्दाहरू पनि अगाडि आइरहेको छ। यो मुद्दाहरूलाई बुझाउनको लागि र जनतालाई अवेर गराउनको लागि हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। हामी समक्ष आज केन्द्रीय समिति युवा मोर्चाका उपाध्यक्ष श्रद्धेय दाई बारुद थापाज्यू उपस्थित हुनुहुन्छ। यसरी नै केन्द्रीय समिति युवा मोर्चाका प्रवक्ता श्रद्धेय दाई विशाल राईज्यू हुनुहुन्छ। अनि आज जुन विषयमा हामी बोल्न गइरहेका छौँ त्यसको विषयमा विस्तृत जानकारी गराउन म केन्द्रीय प्रवक्ता श्रद्धेय दाई विशाल राईज्यूलाई आग्रह गर्छु। हिजो अस्ति भारतीय जनता पार्टीका पहाडकै 3वटा प्रार्थीले पनि बारम्बार भन्दै थिए हामी बिजेपीसँग आबद्ध भएको कारण चाहिँ 2टा कारण हो। एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, एउटा चाहिँ 11 जात गोष्ठीलाई जनजातिको मान्यता। जनजातिको मान्यतामा मैले तपाईँलाई कुरा राख्नु पर्दाखेरि 2019 सालमै हामीले आरटीआई गरेर त्यो खुलासा गरिदिएका हौँ कि भारतको ट्राइबल मिनिस्ट्रीबाट जहाँबाट हामीले आरटीआईको क्वेरीको रूपमा चिठी पायौँ रिपोर्ट पायौँ त्यसमा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि 11 जात गोष्ठी गोर्खा जातिलाई यहाँ भारतभित्र जनजातिको मान्यता दिँदाखेरि चाहिँ नेपालबाट आउने सोही जातको मान्छेहरूको चाहिँ यहाँ इलिगल रूपमा इन्फ्लो गर्छ भनेर यो त लेखेको चिज हो, यो हामीले भनेको होइन। त्यसको पछि अब आज यहाँ बिजेपीले भन्दै गरेको कुरा अब यो रिसेन्ट आरटीआई रिपोर्ट हेर्नुहोस् है, यो 25 तारिक मार्च 2021 सालको यो रिपोर्ट, यो 18 तारिक मार्च 2021 सालको आरटीआई रिपोर्ट हो, भारतको केन्द्र जनजाति मन्त्रालयले पठाएको। यहाँ हामीले स्पष्ट रूपमा सोध्दाखेरि चाहिँ तपाईँहरूले घोषणापत्रमा बारम्बार हाल्नुभएको उल्लेख गर्नुभएको इलेक्सन जित्नुभयो, भारतीय जनता पार्टी आज 2वटै लोकसभा राज्यसभा बहुमतमा छ, स्ट्याटस चाहिँ कहाँ छ 11 जनजातिको भन्दाखेरि उहाँहरूले हामी चाहिँ चिठी पठाएको। हामीसँग 11 जात गोष्ठीको मान्यताको लागि अहिलेसम्म कुनै चिठी चपेटा पत्र हामीसँग छैन भनेर यसरी पठाएको छ। यसले प्रमाण गर्छ नि अब तथ्य साथ बोल्नु पर्यो नि। अब मेनिफेस्टोमा हालेर खालि काम गर्छ भन्ने पनि होइन। अब यो कुरा 2014 सालदेखि भारतीय जनता पार्टीले त गोर्खाको समस्या गोर्खाको पोलिटिकल सल्युसनमाथि 11 जात गोष्ठीमाथि पिपिएसमाथि काम गर्छु भनेको धेरै वर्ष पनि, तर आज कागजी रूपमा तथ्यात्मक रूपमा हामीले डेटा माग्दाखेरि चाहिँ
अब मिनिस्ट्रीबाट हामीसँग कुनै पनि प्रकारको तथ्य अथवा इन्फर्मेसन छैन भनेर यसरी चिठी लेख्छ। खरसाङ सहरको मोटर स्ट्यान्ड छेउमा अर्ग्यानिक सब्जी अनि अन्य सामानहरूको पसल आजदेखि खोलिएको छ। पहाडमा सब्जीहरू लगभग फुटपाथमा मात्र बिक्री हुने गर्थ्यो। यसलाई पहाडमा उच्च स्थान दिँदै रिम्बिक फ्रेसले सुन्दर ढङ्गमा सजाएर दोकानमा ल्याउन सफल बनेको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै रिम्बिक फ्रेसका संस्थापकले थप जानकारी दिएका छन्। एउटा हाम्रो बिसाइड्स अब तपाईँलाई राम्रो फ्रेस सामान प्योर सामान खुवाउनेको मुहिमको हो। हामीले आफ्नो इन्भाइरोमेन्टप्रति पनि हामी जागरुक छौँ। हाम्रो समाज तपाईँले दुध दिनुभयो भने तपाईँहरूले आफ्नो शरीर त हेर्नु पाउनुहुन्छ, सँगैमा इन्भाइरोमेन्टमा पनि तपाईँले प्रोटेक्ट गर्नुहुन्छ। किनकि हामी ब्रिङ यो ओन बोटल भन्ने कन्सेप्टमा काम गर्छौँ, जसमा कि तपाईँहरूलाई हामी दुध चाहिँ प्लास्टिक पाउचमा बेच्दैनौँ, हामीले बोतलमा दिन्छौँ। तपाईँहरूले आफैले बोतल हामी इन्करेज गर्छौँ कि तपाईँहरूले आफै बोतल लिएर आउनुहोस्। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने डेली बेसिसमा हामीले 200 लिटर पनि दुध बेच्यौँ भने 200वटा पाउचेस इन्भाइरोमेन्ट जानलाई रोक्छौँ हामी। बिसाइड्स द्याट तपाईँहरूले हाम्रो सामान किन्नुहुँदा चाहिँ डाइरेक्टली तपाईँले हाम्रो फार्मर्सहरूलाई इकोनोमीले सपोर्ट गरेको जस्तो पनि हो। फार्मर्सहरू इन्करेज हुनु, राम्रो दाम पाउनु नै उनीहरू मोटिभेट भएर अझै राम्रो फार्मिङ गर्नु हो, जसमा कि हाम्रो युथहरू पनि जसले चाहिँ अझै फार्मिङमा इन्ट्रेस्ट गर्दैन, किनभने उहाँहरूको इकोनोमिक कन्डिसन अब त्यो फार्मिङ सेक्टरमा चाहिँ राम्रो हुँदैन भन्ने एउटा धारणा छ। त मेरो विश्वास छ कि हामीले अगर हाम्रो प्रडक्टलाई राम्रो प्याकेजिङ गरेर राम्रो स्टाइलमा बेच्नु सक्यो भने गाउँ बस्तीबाट राम्रो दाममा उठाउन सक्नु भने हाम्रो युथहरू आफ्नै गाउँमा आफ्नै बस्तीमा पनि फार्मिङ गरेर पनि सर्भाइभ गर्ने र सर्भाइभ मात्रै होइन फ्लोरिस गर्ने पनि पोसिबिलिटी एकदम हाई छ। र त्यसै कारण तपाईँहरूले रिम्बिक फ्रेसमा सपिङ गर्नुभयो भने फार्मर्सलाई पनि हेल्प गर्नुहुन्छ, रिम्बिक फ्रेसमा सपिङ गर्नुभयो भने इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नुहुन्छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।